समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ विश्वकर्मा पूजा मनाइएको सम्बन्धी प्रसङ्गबाट। आज विश्वकर्मा पूजा देशका उद्योग, कल कारखाना तथा मेसिन तथा फलामको पूजा गरी मनाइएको छ। विशेष गरी धातुबाट बनेका उपकरण चलाउने मजदुरहरूले आजको दिन धुमधामसँग पूजा आर्जा गरी मनाउने गर्दछन्। विशेष गरी धातुबाट बनेका उपकरण चलाउने मजदुरहरूले आजको दिन धुमधामसँग पूजा गरी मनाउने गर्छन्। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रका बीचमा भेद द्वारिका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै दिनमा समुद्र बीचमा भेद द्वारिकाको निर्माण गरेकोले विश्वकर्मालाई सफल वस्तु विदको रूपमा मानी त्यसै समयदेखि पूजा आर्जा गर्ने परम्परा बसेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। यही सम्झनामा नेपालका कारिगरले आज भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी दिनको विद्वताका सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ विश्वकर्माको पूजा गर्दछन्। आजको दिनलाई वास्तुशास्त्रीले वास्तु दिवसको रूपमा समेत मनाउने गर्दछन्। आज सवारी साधन मेसिनहरूको पूजा गर्नुको साथै उद्योगहरू खुल्ला राखेर सबैलाई भ्रमण र प्रसाद ग्रहण गराउने चलन छ। विश्वकर्मा पूजामा वर्षभरि कुनै अप्रिय घटना नहोस् भनेर मेसिनको पूजा गर्ने चलन छ। नेपालमा बिहिबार थप 1246 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 4428 महिला र 818 पुरुष गरी थप 1246 जनाको कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 59,573 पुगेको छ। बिहिबार काठमाडौँ उपत्यकामा 618 जना महिला कोरोना देखिएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 164 महिला र 343 पुरुष गरी 507, भक्तपुरमा 29 पुरुष र 21 महिला गरी 50 जना र ललितपुरमा 31 महिला र 30 पुरुष गरी 61 जना संक्रमित भेटिएको हो। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 383 पुगेको छ। बिहिबार 1243 जना निको भएका छन्। यो सँगै हालसम्म 42,949 जना डिस्चार्ज भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 16,241 रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। सक्रिय संक्रमितहरूको संख्या 16,241, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 7,903 छ। प्रदेश अनुसार संस्थागत आइसोलेसनमा रहनुभएको संख्या प्रदेश 1 मा 430, प्रदेश 2 मा 687, बागमती प्रदेशमा 4,554, गण्डकी प्रदेशमा 788, प्रदेश 5 मा 918 र कर्णाली प्रदेशमा 249 तथा सुदूरपश्चिम प्रदेशमा 277 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1172, प्रदेश 2 मा 1287, बागमती प्रदेशमा 4187, गण्डकी प्रदेशमा 182, प्रदेश 5 मा 1067, कर्णाली प्रदेशमा 130 र सुदूरपश्चिम प्रदेशमा 313 गरी जम्मा 8338 हुनुहुन्छ। नेपालमा आजको पीसीआर जम्मा 10,641 गरी जम्मा 8,82,915 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1246 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,883 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 839, प्रदेश 2 मा 432, बागमती प्रदेशमा 500, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 2000, कर्णाली प्रदेशमा 817 र सुदूरपश्चिम प्रदेशमा 2,734 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा 1243 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 42,949 जना हुनुहुन्छ। र प्रदेश अनुसार प्रदेश 1 मा 3,771, प्रदेश 2 मा 11,717, बागमती प्रदेशमा 9,411, गण्डकी प्रदेशमा 2,466,
प्रदेश 5 मा 6,871, कर्णाली प्रदेशमा 2,608 र सुदूरपश्चिम प्रदेशमा 6,105 हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त हुने संख्या 72% छ। हाल क्वारेन्टाइनमा 7,883 जना छन्। त्यस्तै होम आइसोलेसनमा 8,338 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 7,903 जना रहेका छन्। हालसम्म 7,82,915 वटा PCR परीक्षण भएको छ। लामो समयदेखि प्रतीक्षारत रेल भोलि जनकपुर आइपुग्ने भएको छ। भारतमा निर्माण सम्पन्न भएर तम तयार अवस्थामा रहेको 2 सेट रेल भोलि अपराह्न 12 बजेसम्म आइपुग्ने रेल विभागले जनाएको छ। रेल कम्पनी लिमिटेडका महाप्रबन्धक गुरु भट्टराईका अनुसार रेललाई स्वागतका लागि महाप्रबन्धक भट्टराई, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको टोली, रेल विभागको टोली समेत जनकपुर आउँदैछन्। भारतको पटना स्थित हाजीपुर स्टेशनमा राखिएको रेल जनकपुर आइपुग्न 4 घण्टा समय लाग्ने बताइएको छ। पहिलो चरणमा भारतको कुर्थादेखि जनकपुरसम्म 35 किलोमिटर रेल सञ्चालनको निमित्त सम्पूर्ण संरचना तयारी अवस्थामा छ। दोस्रो चरणमा चल्ने भनिएको जनकपुरको कुर्थादेखि भङ्गासम्म 17 किलोमिटरमा लिक बिछाउने, लिकमा कालो गिट्टी राख्ने र भौतिक संरचना निर्माणको काम युद्धस्तरमा भइरहेको विभागले जनाएको छ। पहिलो चरणमा 35 किलोमिटर रेल सेवा सञ्चालनका लागि केही दिन अघि रेल विभागले करारमा कर्मचारी भर्ना लिन आवेदन आह्वान गरेको थियो। पहिलो चरणमा भारतको जयनगरदेखि जनकपुरको कुर्थासम्म 35 किलोमिटर रेल सेवा सञ्चालनको लागि आवश्यक पूर्वाधार तय भएको थियो भने दोस्रो चरणमा सञ्चालन हुन भनिएको जनकपुरको कुर्थादेखि महोत्तरीको भाङासम्म 17 किलोमिटरमा लिक निर्माणको काम पनि चाँडै सम्पन्न हुने गरी धमाधम काम भइरहेको छ। कोरोना महामारीका कारण सीमित सेवा मात्र प्रवाह गर्दै आएको जिल्ला अदालत धनुषाले आजदेखि नियमित सेवा प्रवाह गर्ने भएको छ। अदालतको नियमित सेवा सुरक्षित तथा सहज रूपमा प्रवाह गर्ने सम्बन्धमा आइतबार बसेको बैठकबाट असोज 1 गतेदेखि सम्पूर्ण सेवा प्रवाह गर्ने निर्णय भएको शाखा अधिकृत गंगा कुमार मिश्रले जानकारी दिनुभयो। असोज 1 गतेदेखि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 अनुसार पर्ने निवेदनको सुनवाई, बाल सुधार गृहमा रहेका बाल बालिका अभिभावकको जिम्मा लिन सम्बन्धी निवेदन उपरको सुनवाई, जरुरी पक्राउ पूर्जीको समर्थन तथा पक्राउ पूर्जी जारी गर्ने अनुमति सम्बन्धी कार्य लगायतको सेवाहरू पुनः सञ्चालनमा ल्याइने जिल्ला अदालत धनुषाले जानकारी दिएको छ। कोरोना संक्रमणको बढ्दो अवस्थालाई दृष्टिगत गर्दै बिहीबार जनकपुरमा 40 बेडको सुविधा सम्पन्न आइसोलेसन बनाइएको छ। जनकपुर धाम 7 भ्रमरपुरा चौक स्थित राम जानकी आधारभूत प्राथमिक विद्यालयमा आइसोलेसन बनाइएको हो। महेन्द्र नारायण निधि मेमोरियल अस्पताल र सानो पाइलाको संयुक्त सहकारी वाडा नम्बर 7 को सहयोगमा सो विद्यालय भवनमा आइसोलेसन निर्माण गरिएको हो। राम जानकी प्राथमिक विद्यालयमा बिजुली, पानी लगायतको व्यवस्थापन सहित सुविधा सम्पन्न आइसोलेसन बनाइएको नेवी संघका विद्यार्थी नेता सुजित मिश्रले जानकारी दिनुभयो। उहाँले कोरोना संक्रमणको अवस्था अहिले समाप्त भइसकेको छैन, लामो दूरीको यातायातका साधनहरू समेत सञ्चालनमा आइसकेकोले भोलिको दिनमा संक्रमित बढ्न सक्ने अवस्था आउन सक्छ। जनकपुरमा यस्तो लेभलको आइसोलेसन पनि छैन, त्यसैले हामी यी यस्ता अवस्थालाई मध्यनजर गर्दै आइसोलेसन सेन्टर निर्माण गरेका छौं। कोरोना महामारी बढ्दै गएपछि महेन्द्र नारायण निधि मेमोरियल अस्पतालले छुट्टै आइसोलेसन बनाएको हो। आइसोलेसनमा बस्ने संक्रमितका लागि विद्युत, खानेपानी, शौचालयको समुचित व्यवस्थापनका साथ वाइफाई समेत जडान गरिएको मिश्रले जानकारी दिनुभयो। नेपाली कांग्रेसका धनुषाका सभापति महेश शंकर गिरी, धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराई, धनुषाका प्रहरी उपरीक्षक रमेश कुमार बस्नेत, नेपाली कांग्रेस क्षेत्र नम्बर 3 का सभापति कन्हैया लाल कर्ण, गणेश तिवारी, वार्ड नम्बर 7 का वार्डा अध्यक्ष जानकी राम शाह, वार्ड नम्बर 9 का वार्डा अध्यक्ष परमेश्वर शाह, राजीव मिश्रा, विजेता झा, रोहित ठाकुर, प्रमोद श्रीवास्तव, धीरेन्द्र मोहन झा, मनीष श्रीओम, रामनारायण पाठक, राम इकबाल शाह, सानो पाइलाका राहुल झा लगायत व्यक्तिहरूले नवनिर्मित आइसोलेसन सेन्टरको अवलोकन गरेका छन्। कालोबजारी गर्न राखेको करिब 7,440 किलो प्याज सहित सिराहाबाट 3 जना पक्राउ परेका छन्। भारतले प्याजको निर्यातमा रोक लगाएसँगै नेपालमा प्याजको कालोबजारी सुरु भएको हो। पक्राउ पर्नेमा गोलबजारमा रहेको जयलक्ष्मी सब्जी भण्डार पसल तथा गोदामका सञ्चालक, मिर्चैया नगरपालिका 5 बस्ने
44 वर्षीय उमेश प्रसाद शाह, मिर्चैया स्थित रहेको जय मातादी सब्जी भण्डारका सञ्चालक विनोद कुमार शाह, लाहान स्थित गंगा ट्रेडर्सका सञ्चालक रामनारायण नायक छन्। सिरहामा अनुगमन टोलीले बुधबार 7440 किलो प्याज सहित सञ्चालकहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। सिरहाको गोलबजार, मिर्चैया र लाहान बजारका पसल तथा गोदाममा प्याजको कालोबजारी भइरहेको विशेष सूचनाको आधारमा इलाका प्रशासन कार्यालय लाहानका प्रतिनिधि सहित उद्योग वाणिज्य संघका प्रतिनिधि, स्थानीय जनप्रतिनिधि तथा जिल्ला प्रहरीबाट खटेका टोलीले बिक्री वितरणका लागि राखेको प्याज सहित पसल तथा गोदामबाट 3 जना सञ्चालकलाई नियन्त्रणमा लिएको सिरहाका प्रहरी नायब उपरीक्षक विनोद घिमरेले जानकारी दिनुभयो। प्रहरीले ती सञ्चालकहरूलाई नियन्त्रणमा लिई गोदाम सील समेत गरेर थप अनुसन्धान गरिरहेको डीएसपी घिमरेले बताउनुभयो। प्रदेश 2बाट पेट्रोलियम पदार्थमा मिसावट गर्ने 2 जना ट्याङ्कर चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका 21 बस्ने ना 7 ख 3923 को ट्याङ्कर चालक 26 को राजेश विश्वकर्मा र मकवानपुर हेठौडा नगरपालिका 11 नवलपुर बस्ने 7 ख 4093 नम्बरको ट्याङ्कर चालक 29 वर्षका सन्तोष खड्कालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरू ट्याङ्करमा इन्डियन आयल कर्पोरेसनबाट पेट्रोल लोड गरी आउने क्रममा पेट्रोलमा मिसावट गरेको प्रहरीले जनाएको छ। प्रदेश नम्बर 2 प्रादेशिक प्रहरी कार्यालय अमलेखगञ्जमा ट्याङ्कर खाली गर्नुपर्ने निगमको गुणस्तर नियमावली अनुरूप गुणस्तर जाँच गर्दा मिसावट रहेको पाइएको थियो। निजहरूलाई पक्राउ गरी कालोबजार तथा अन्य सामाजिक अपराध ऐन 2032 अन्तर्गत जिल्ला प्रशासन कार्यालय 12बाट 10 दिनको म्याद थप गरी थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। पर्सामा थप 17 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। नारायणी अस्पतालमा 290 जनाको स्वाब परीक्षण गरिएकोमा पर्साका 17 जनामा कोरोना संक्रमणको पुष्टि भएको अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाले जानकारी दिनुभयो। वीरगञ्ज महानगरपालिका का 10 जना, पोखरिया नगरपालिका का 2 जना, पर्सा गढी र बहुदरमाई नगरपालिका का 1-1 जनामा संक्रमण देखिएको छ। त्यस्तै जिरा भवानी गाउँपालिका, बिन्दवासनी र सखुवा पर्सौनीका 1-1 जनामा कोरोनाको पुष्टि भएको छ। त्यस्तै बारा र रौतहट जिल्लामा 1-1 जनामा संक्रमण देखिएको छ। चितवनमा 102 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। चितवन मेडिकल कलेजको कोभिड ल्याबमा गरिएको परीक्षणमा चितवनका 78 जना सहित 102 जनामा कोरोना पुष्टि भएको हो। संक्रमण देखिएकाहरू मध्ये भरतपुर महानगरपालिका का 54 जना, रत्नगर नगरपालिका का 19, खैरहनी को 4 र राप्तीका 1 जना रहेका छन्। त्यस्तै 24 जना अन्य जिल्लाका छन्। वीरगञ्जमा 15 असोजसम्म निषेधाज्ञा लम्ब्याइएको छ। जिल्ला सुरक्षा समिति पर्साले पहिलेको भन्दा थप खुकुलो बनाउँदै महानगर क्षेत्रमा लागू हुने गरी निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। सार्वजनिक सेवा प्रवाह गर्ने सबै कार्यालय र संघ संस्थाबाट आवश्यक स्वास्थ्य सुरक्षा सतर्कता अपनाउँदै दिएको निर्देशन पालन गरी सेवा प्रवाह गर्न दिन समितिले निर्णय गरेको हो। सेवा लिने र दिनेको कम्तीमा 2 मिटर दूरी कायम गर्नुपर्ने र अनिवार्य रूपमा मास्क प्रयोग गर्न प्रशासन कार्यालयको निर्देशन छ। बिहान 8 बजेसम्म मात्र खुल्न भनिएको फलफूल पसल खोल्न अब समय तोकिएको छैन, तर तोकिएका निश्चित स्थान बाहेक अन्य स्थानमा गएर फलफूल बिक्री गर्नेलाई भने कारबाही गरिने प्रशासनले चेतावनी दिएको छ। त्यस्तै अन्य बजार तथा पसल भने बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म मात्र खोल्न यसअघिकै निर्देशनलाई यथावत राखिएको छ। सबै प्रकारका सवारी साधनको जोर गते जोर, बिजोर गते बिजोर नम्बर भएको सवारी साधन सञ्चालन गर्ने समेत निर्णय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जन्मदिनको शुभकामना दिनुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो 17औं जन्मदिन मनाइरहेका छन्। भारतीय संचार माध्यमका अनुसार मोदीको जन्मदिनको अवसरमा भारतीय जनता पार्टी भाजपाले सेवा सप्ताह अभियान सुरु गरेको छ। यस अभियानमा वृक्षारोपण, कोरोना संक्रमितको उपचार हुने अस्पतालमा फलफूल वितरण, औषधि उपकरण वितरण लगायतका कार्यक्रम गर्ने भाजपाले जनाएको छ। भाजपाले मोदीको जन्मदिन यस्तै सेवामूलक कार्यक्रम गरेर 1 हप्तासम्म मनाउने जिल्ला जिल्ला समितिलाई परिपत्र गरेको छ। यस क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जन्मदिनको शुभकामना दिनुभएको छ।
उहाँले दुई देश बीचको सम्बन्ध मजबुत बनाउन मिलेर काम गर्ने पनि बताउनु भएको छ। उहाँले जन्मदिनको अवसरमा प्रधानमन्त्री ओलीले ट्विटर मार्फत शुभकामना दिनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो जन्मदिनका अवसरमा शुभकामना दिएकोमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले सांस्कृतिक तथा ऐतिहासिक सम्बन्धका आधारमा नेपाल भारत बीच कायम सम्बन्धलाई भविष्यमा थप बलियो बनाउने प्रतिबद्धता समेत प्रकट गर्नुभएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले 6 महिना अघि गरेको लकडाउनसँगै बन्द भएका लामो दूरी तथा अन्तर जिल्ला सञ्चालन हुने सार्वजनिक सवारी साधन बिहिबारदेखि सञ्चालनमा आएका छन्। मन्त्री परिषदले असोज 1 गतेदेखि लामो दूरीका सवारी साधन सञ्चालन गर्न अनुमति दिएसँगै यातायात बिहिबारबाट सार्वजनिक सवारी साधन सञ्चालनमा आएको हो। बसले सीट क्षमताको आधा मात्र यात्रु बोक्न पाउने भएकोले तोकिएको भाडा दर भन्दा 50% अतिरिक्त भाडा लिएका छन्। चालक र सहचालकले पनि अनिवार्य मास्क लगाउनु पर्ने, यात्रुले सेनिटाइजर र मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने, यस्तै भौतिक दूरी कायम गरी सीट क्षमताको 50% मात्र यात्रु राखेर सवारी सञ्चालन गरिएको व्यवसायीहरूले जनाएका छन्। मान्छेहरु अब आवाज जावत गर्नलाई अलि कठिनै छ। अब पुरै अब रोग नियन्त्रण पनि भइसक्यो अवस्था छैन, अलिक कमै छ, चलपल छैन, खासै सीट छैन। आधी मान्छे राखिन्छ, सीट सङ्ख्याको आधी। अब भाडा चाहिँ अब सरकारले तोकेको भाडाको 50% बढाएर लिनु भन्ने जानकारी आछ, त्यही अनुसारले लिन्छौँ। सरकार र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले तोकेको मापदण्ड अनुसार नै सवारी सञ्चालन गरेको व्यवसायीहरूले बताएका छन्। बिहिबारदेखि लामो दूरीका सवारी साधन सञ्चालनमा आए पनि यात्रुको संख्या भने न्यून देखिएको छ। आन्तरिक तर्फको नियमित व्यावसायिक उडान असोज 5 गतेबाट नै सुरु हुने भएको छ। अहिले चार्टर उडान मात्र भइरहेको विमानस्थलले जनाएको छ। नेपाल सरकार मन्त्री परिषदको सोमबारको बैठकले असोज 1 गतेबाट आन्तरिक उडान खोल्ने निर्णय गरेको भए पनि आवश्यक तयारी नपुग्ने भन्दै असोज 5 बाट मात्र उडान अनुमति दिने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। एयरलाइन्स कम्पनीले पनि 5 गतेबाट उडान गर्ने गरी बुकिङ खुलाएको जनाएको छ। कोरोनाका कारण बन्द भएको करिब 6 महिनापछि सुरु हुन लागेको नियमित उडानमा विमानहरूले क्षमताको आधा मात्र यात्रु उडान पाउने भएका छन्। कोरोना संक्रमण बढ्ने जोखिमलाई ध्यानमा राख्दै क्षमताको आधा मात्र यात्रु उडान पाउने गरी विमानहरू सेवा दिन बताइएको छ। कोरोनाका कारण बन्द भएको करिब 6 महिनापछि सुरु हुने लागेको नियमित उडानमा विमानले क्षमताको आधा मात्र यात्रु राख्न पाउने सरकारले निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय उडान भने नियमित सञ्चालन भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सभा सदस्यको शपथ लिनु भएको छ। संसद सचिवालयमा बिहिबार राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले गौतमलाई राष्ट्रिय सभा सदस्यको पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सरकारको सिफारिसमा बिहिबार नै राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई राष्ट्रिय सभा सदस्य पदमा मनोनयन गर्नुभएको थियो। शपथपछि अध्यक्ष तिमल सिन्हाले गौतमलाई सांसदको ब्याज लगाइदिनु भएको थियो। शपथ ग्रहणपछि गौतमले राष्ट्रियता जनताप्रति वफादारीता भएर भूमिका निभाउने बताउनुभयो। पार्टीको समाजवादमा जाने लक्ष्यमा पुग्ने आफूले भूमिका खेल्ने उहाँले बताउनुभयो। पक्षपात नगरी पूर्वाग्रहवाद खराब भावना नदिई पदीय गोपनीयता कायम राखी ईमानदारीका साथ गर्नेछु। धन्यवाद। शपथ ग्रहण कार्यक्रममा नेकपा नेता एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल तथा नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङ लगायत सहभागी थिए। प्रतिनिधि सभा निर्वाचनमा पराजित गौतमलाई राष्ट्रिय सभा पठाउने निर्णयको विरोध भए पनि बुधबार मन्त्री परिषदले गौतमको नाम राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। यो सभाको सदस्य रहँदासम्म कहिले पनि राष्ट्रिय सभाको गरिमा र यसको प्रतिष्ठालाई गिराउने गरी कुनै क्रियाकलाप गर्ने छैन र मैले
राष्ट्रिय सभाको सदस्यको जिम्मेवारी पूरा गर्दा नेपालको स्वतन्त्रता, नेपालको राष्ट्रियता, सार्वभौमाधिकार, नेपाली जनताप्रति सधैँ वफादार भएर मैले आफ्नो कर्तव्य निर्वाह गर्नेछु र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपालमा समाजवाद स्थापना गर्ने संकल्प गरेको छ र त्यो संकल्पको स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले स्वास्थ्यकर्मी को सुरक्षा र प्रोत्साहन सहित सम्मानजनक काम गर्ने वातावरण बनाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्व बिरामी सुरक्षा दिवसका अवसरमा शुभकामना दिँदै मन्त्री ढकालले कोरोना महामारीबाट नागरिकलाई जोगाउन र आफ्नो ज्यानको प्रवाह नगरी उपचारमा अहोरात्र खटिएका स्वास्थ्यकर्मीको सुरक्षा र प्रोत्साहनमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री ढकालले स्वास्थ्यकर्मीको सुरक्षा र सम्मानको लागि आवाज उठाउँदै आएका व्यक्ति तथा नागरिक समाजलाई धन्यवाद दिँदै थप सुरक्षा र सम्मानपूर्ण वातावरण बनाउन सबैमा आग्रह पनि गर्नुभयो। बिरामी स्वास्थ्यकर्मी र जनसमुदायको सुरक्षाका लागि स्वास्थ्य संस्थाभित्र र समुदायमा अपनाउनु पर्ने संक्रमण रोकथाम तथा नियन्त्रणमा लागि तोकिएको मापदण्ड र विधिलाई पालन गर्न र गराउन उहाँले आह्वान गर्नुभयो। को बेला नेपालमा पनि 58,327 व्यक्तिहरू संक्रमित भएका छन्, जसमध्ये करिब 72% निको भइसकेका छन् र 379 जनाले ज्यान गुमाइसकेका छन्। यो विषम परिस्थितिमा ज्यान गुमाउनु हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो महामारीबाट जोगाउन र आफ्नो ज्यानको प्रवाह नगरी उपचारमा अहोरात्र खटिएका स्वास्थ्य कर्मीहरूको सुरक्षा र प्रोत्साहन सहित सम्मानजनक काम गर्ने वातावरण बनाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। कोरोनाको संक्रमणबाट आफू, आफ्नो परिवार र समुदायलाई जोगाउन अपनाउनु पर्ने विश्वव्यापी मान्यता र नेपाल सरकारले जारी गरेका जनस्वास्थ्यका मापदण्डहरूको अनिवार्य पालना गर्ने गराउने कार्यमा सहयोग पुर्याउन आम जनसमुदायलाई आह्वान गर्दै स्वास्थ्य संस्थाहरूमा हुने संक्रमण रोकथाम तथा नियन्त्रणमा आफ्नो दक्षता र सिपको उच्चतम प्रयोग गरी खटिन स्वास्थ्य कर्मीहरूलाई हार्दिक आह्वान गर्दछु। हरेक सेप्टेम्बर 17 तारिकमा मनाइने यो दिवसको यस वर्षको नारा सुरक्षित स्वास्थ्यकर्मी सुरक्षित बिरामी रहेको छ। विपद व्यवस्थापन परिषदले पहिरोको उच्च जोखिममा रहेको बस्तीहरूको हस्तान्तरण तथा पुनर्स्थापनाका लागि कार्यविधि बनाउने भएको छ। बिहिबार बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको परिषद बैठकले उच्च जोखिममा रहेको बस्तीहरूको हस्तान्तरण र पुनर्निर्माणका लागि 10 दिनभित्र कार्यविधि तयार गर्ने निर्णय गरेको हो। मनसुन सुरु भएको 100 दिन पूरा हुँदा प्राकृतिक प्रकोपको क्षति बढेकोले जोखिम न्यूनीकरण गर्नका लागि कार्यविधि बनाउन निर्णय गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। उहाँले जोखिममा रहेका बस्तीहरूको आवश्यकता अनुसार हस्तान्तरण अथवा पुनर्स्थापना गरिने जानकारी दिनुभयो। त्यो हिसाबबाट हामीले यो मनसुनमा जुन हामीले ठुलो मात्रामा जुन जनधनको जुन क्षति बिहोर्न पुग्यो त्यो क्षतिको कुराहरूलाई हामी पुनरावलोकन गरौँ। त्यो क्रममा हामीले गरेका राहत र यसको पुनर्स्थापनाका कामहरूलाई हामीले कसरी अगाडि बढाइरहेका छौँ। मुख्य गरी यो विपदबाट प्रभावित भएका घर परिवारहरूलाई हामीहरू कसरी पुनर्स्थापना गर्ने, उहाँहरूको घरहरू कसरी पुनर्निर्माण गर्ने भन्ने कुरामा हामीहरू केन्द्रित रह्यौँ। यो बस्ती र घरहरूको पुनर्निर्माण गर्दाखेरि हामीले भूकम्पको पुनर्निर्माण गर्दाको अनुभव र त्यसको ज्ञान सिपलाई प्रयोग गरेर हामीले आगामी दिनहरूमा यस्तो कार्यविधि बनाएर मुख्य गरी स्थानीय सरकारको नेतृत्वमा यसलाई र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अहिले यो भूकम्प पुनर्निर्माण प्राधिकरण उहाँहरूको जुन विज्ञहरूको जुन यसको प्राविधिक सहयोगहरू छ त्यो सहयोगहरू उपलब्ध गराएर स्थानीय सरकारहरूले नै त्यसको लागि चाहिने जग्गाहरू त्यसको पहिल्याउने, त्यसको लाभ्रेहरू पहिचान गर्ने र त्यो पुनर्निर्माण र पुनर्स्थापना गर्ने काममा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अन्य सम्बन्धित मन्त्रालयहरू विभागहरूसँग सहकार्य गरेर उहाँहरूको परामर्श लिएर यो कार्यविधि बनाएर तुरुन्तै यसको पुनर्निर्माण
त्यस्तै प्राकृतिक प्रकोपमा परि असहज जीवन व्यतीत गरेकाहरूको उचित व्यवस्थापन गर्न पनि रणनीति तय गरिने उहाँले जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले प्रहरी हिरासतमा रहेकाहरूमा व्यक्तिहरूको मृत्युबारे अध्ययन र छानबिन गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले देशका विभिन्न प्रहरी कस्टडीमा भएको मृत्युको विषयमा हत्या वा कसरी गैर न्यायिक हत्या भयो भन्ने सम्बन्धमा अध्ययन गर्नका लागि समिति बनाउने निर्णय गरेको हो। अध्ययनका लागि 5 सदस्यीय उपसमिति गठन गरिएको र समितिमा रहने सांसदहरूको नाम दलका प्रमुख सचेतकहरूसँग सल्लाह गरेर तोकिने समिति सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। समितिमा अध्ययन रिपोर्ट छिटो भन्दा छिटो बुझाउने गरी उपसमितिलाई कार्यादेश तोकिएको उहाँले बताउनुभयो। बैठकले मानव अधिकार संरक्षण र सम्वर्धनका लागि संविधानले नै परिकल्पना गरेको महिला आयोग, समावेशी आयोग, दलित आयोग लगायतलाई यथाशीघ्र पूर्णता दिन सरकारको ध्यानाकर्षण गराउन निर्णय गरेको छ। बैठकमा समिति सदस्यहरूले विभिन्न आयोग गठन भए पनि पूर्णता पाउन नसक्दा काम कारबाही प्रभावित भएको बताउनुभयो। सांसद सुभाष नेमाङले छिटो भन्दा छिटो आयोगले पूर्णता पाउनुपर्ने बताउनुभयो। त्यस्तै सांसद मीन विश्वकर्माले संरचना भए पनि आयोगले पूर्णता पाउन नसक्नुको कारणबारे सरकारले प्रश्न पार्नुपर्ने बताउनुभयो। छलफल गरिरहेका छन्। त्यो छलफलमा संयोग र सौभाग्यले मैले पनि उपस्थित हुने मौका पाएको छु र उहाँहरूको बिचमा छलफल चलिरहेको छ र चाँडै आजभोलि नै यो एउटा निष्कर्षमा पुगेर यो आयोगहरूको नियुक्ति प्रक्रिया अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। कुरा चाहिँ यो आयोगहरूको बारेमा आयोग छ, संरचना छ, त्यसको छैन, पदाधिकारीहरू हुनुहुन्न र 5-5 वर्षसम्म नभएको बारेमा हामी के रियलाइज गरेर जान्छौँ त्यो बारेमा पनि लेखौँ जस्तो लाग्छ। अर्को चाहिँ संविधानमा मौलिक हक 31वटा मौलिक हक मध्येमा हामीले झन्डै कति हुन्छ 15वटा मौलिक हकको हामीले अहिलेसम्म कानुनै बनाएका छैनौँ। 16वटा बनायौँ, 15वटा बनाएकै छैन र कसको बारेमा चाहिँ बनाएनौँ भनेर हेर्दाखेरि फेरि मौलिक हक सम्बन्धित बडा रियल कुरा के छ, महिलाको बारेमा बनाएनौँ होइन, अपाङ्गता भएका व्यक्तिहरूको बारेमा बनाएनौँ, दलितको बारेमा कानुन बनाएनौँ, बालबालिकाको बारेमा बनाएनौँ भनेको जो चाहिँ भल्नरेबल र चाहिँ मार्जिनलाइज्ड ग्रुप छन् उनीहरूको हकको बारेमा चाहिँ हामीले केही पनि कानुन बनाएनौँ। सचिवालयमा चाहिँ संसद सचिवालयमा दर्ता भएको हुन्थ्यो कि त्यो पनि प्रोसेसमा पनि छैन। कर्माको लगायतका मानिसहरू त्यो बर्दियामा मैले नाम बिर्सेँ, यादव कपरल कस्टडीभित्रै ढेक्नै मान्छे मारिराखेका छ। अब यो बारेमा त सायद मलाई लाग्छ हामीले यहाँ उठेर गोली हानेर माऱ्यौँ, त्यहाँ हामीलाई पनि गोलीले नै मार्ने होला छ। हामीलाई क्वेसन यसको आन्सर के गर्छौँ हामी एकदमै आउँछ। त्यसैले यो मलाई के लाग्छ पहिलो मेन्सन गर्नु भएन भने त झन् डेन्जरै हुन्छ, किन लेखिनुहोस् भनिहाल्छ। त्यसैले यसलाई यसको सिचुएसनको बारेमा अलि मोहन सरले भने जस्तो इन्भेस्टिगेसन मात्रै भन्यौँ भने चाहिँ हामी फस्छौँ, त्यसमा चाहिँ मिल्दैन, यसलाई नछोडौँ भन्छ। त्यस्तै सांसदहरूले विभिन्न घटनाको अनुसन्धान गर्न आयोग बने पनि प्रतिवेदन भने सार्वजनिक हुन नसकेको बताउनुभयो। त्यस्तै प्रहरी हिरासतमा मृत्यु भएका व्यक्तिहरूको बारेमा अनुसन्धान हुनुपर्ने उनीहरूले धारणा राख्नुभयो। काठमाडौँको महानगरपालिकाले बिहिबारदेखि विद्युतीय प्रणाली मार्फत राजस्व निर्माण तथा संकलन गर्ने कामको सुरुवात गरेको छ। बिहिबार काठमाडौँ वाडा नम्बर 26बाट उक्त सेवाको शुभारम्भ गरिएको हो। हाल विभिन्न 10वटा वाडाबाट सेवा सुरु भएको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एक नारायण अर्यालले जानकारी दिनुभयो। विद्युतीय प्रणालीको सेवा सुरु भएसँगै कर तिर्न समय लाग्ने र झन्झटिलो अवस्था र अन्त भएको उहाँले बताउनुभयो। आगामी दिनमा अन्य प्रशासनिक कार्य पनि विद्युतीय प्रणाली मार्फत गर्ने गरी तयारी गरिएको अर्यालले जानकारी दिनुभयो। खालको एउटा अवस्था थियो, त्यो खालको अवस्था चाहिँ अब रहँदैन। अब चाहिँ सबै नगरवासीहरूले आफ्नो कम्प्युटरबाट आफ्नो घरबाट चाहिँ यसलाई तिर्ने ट्याक्स तिर्ने प्रविधिको हामीले विकास गरिरहेका छौँ भने त्यहीबाट ट्याक्स तिर्ने हामी प्रविधिको विकास गर्छौँ। अबको जमाना भनेको तपाईँको चाहिँ नि यहीँ आएर फाइल खोजेर फाइल हराएर यस्तो खालको एउटा चाहिँ नि पुरातन परम्परागत प्रशासन प्रणाली थियो, त्यसलाई हामीले चाहिँ अब अलिकति फड्को मारेको चाहिँ हामीले चाहिँ अनुभूति गरेका छौँ। भयो भने
हामी नगरपालिकासँग सम्बद्ध अरू सिफारिसका कुराहरू यदि तपाईँको चाहिँ नि नाता प्रमाणित हुनसक्छ, तपाईँको जन्म दर्ता हुनसक्छन्, यावत कुराहरू चाहिँ भाइटल रजिस्ट्रेसनका कुराहरू जति छन् ती पनि अब कम्प्युटर रजिस्ट्रेसन प्रणालीमा चाहिँ हामीले बिस्तारै चाहिँ लैजाने हामीले जमर्को गरिरहेछौँ। विद्युतीय प्रणाली मार्फत राजस्व निर्धारण तथा संकलन गर्ने सेवा सुरु गरिएको महानगरले जनाएको छ। अब आर्थिक समाचार। ललितपुर महानगरपालिकाले नगरभित्रको सडक निर्माणलाई तीव्रता दिएको छ। महानगरले 800 मिटरसम्मको सडक निर्माणलाई तीव्रता दिएको हो। महानगरले विभिन्न फेजमा 92 वटा सडक निर्माण कार्य गरिरहेको छ, जस अन्तर्गत बिहिबार फेज 3 अन्तर्गत 21 वटा सडक निर्माणको महानगर प्रमुख चिरी बाबु महर्जनले शिलान्यास गर्नुभयो। पहिलो फेज अन्तर्गत 19 वटा वाडा सडक निर्माण सम्पन्न भइसकेको छ भने दोस्रो फेज अन्तर्गत 15 वटा सडक निर्माण भइरहेको महानगरले जनाएको छ। तेस्रो फेजमा 21 वटा सडकको 26 करोड 88 लाख रुपियाँमा काम भइरहेको महानगरले जनाएको छ। सडक शिलान्यास गर्दै महानगर प्रमुख महर्जनले सम्बन्धित वाडाबाट माग भए बमोजिम महानगरले सडक निर्माण गरिरहेको जानकारी दिनुभयो। उहाँले गुणस्तरमा कुनै कमी हुन नदिन परामर्शदाता नियुक्ति गरिएको गुणस्तर जाँच गर्ने काम भइरहेको बताउनुभयो। फेज 3 मा छ। अब फेज 3 को कुरा गर्दाखेरि जम्मा हामी 8 किलोमिटर 626 मिटरको बाटो चाहिँ हामी बनाउँछौँ। यो चाहिँ अहिले फेज 3 को प्रोजेक्ट हो र योभन्दा अगाडि हामीले चाहिँ फेज 1 र 2 अलमोस्ट कम्प्लिट गरिसकेका छौँ। यो 6 किलोमिटर हो। तसर्थ यो चाहिँ अहिले अनगोइङ प्रोजेक्ट हो। पोलिसी अपनाएका छौँ। त्यो पोलिसी भनेको के भने अब पहिला यहाँ चाहिँ हाम्रो यो महानगर क्षेत्रभित्रमा धेरै नै खुल्ला जग्गाहरू थियो, पर्ती जग्गाहरू थियो, जतै हेरे पनि पोखरी थियो, जतै हेरे पनि ढुङ्गे धारामा कलकल कलकल पानी बहन्थ्यो। तर अहिले त्यो अवस्था छैन। तर हामी आइसकेपछि हामीले एउटा के सिद्धान्त अपनायौँ भने अहिले जति पनि यो चाहिँ मतलब पर्ती जग्गाहरू छन् ती पर्ती जग्गाहरूमा चाहिँ अहिले कुनै पनि किसिमको स्ट्रक्चर फेरि जीवन्तता। महानगरले फेज 4 अन्तर्गत 37 वाडा सडक बनाइने जनाएको छ। यसअघि महानगरले महानगरपालिकाका मुख्य सडकमा स्मार्ट बत्ती जडान कार्य सुरु गरेको थियो। हेल्थ इन्ट्रोभेमेन्ट एन्ड क्यानेट एक्सन फाउन्डेसनले हेकाफले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई 20 वटा भेन्टिलेटर सहित स्वास्थ्य सामग्री सहयोग गरेको छ। बिहिबार हेफकाले 20 वटा जीवन रक्षक बाई प्याक भेन्टिलेटर सहित पीपीई, पंजा, गाउन, मास्क, थर्मोमिटर सहयोग गरेको हो। स्वास्थ्य मन्त्रालयलाई 95 लाख रुपियाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको हेकाफका अध्यक्ष तथा कार्यकारी निर्देशक महेश नकर्मीले जानकारी दिनुभयो। उक्त संस्थाले गत जेठ 21 गते पनि 30 वटा बाई प्याक सहित 1 करोड 27 लाख मूल्य बराबरको सामग्री सहयोग गरेको थियो। सहयोग सामग्री हस्तान्तरण गर्दै उक्त संस्थाका अध्यक्ष नकर्मीले कोभिड-19 अझै नियन्त्रणमा आइ नसकेको अवस्थामा स्रोत र साधनको कमी भएको नेपालमा बढी जोखिम हुने बताउनुभयो। उहाँले फाउन्डेसनले सहयोग गरेको स्वास्थ्य सामग्रीले नेपालीहरूको जीवन रक्षामा योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। जानकारी गराउन चाहन्छु र यसले चाहिँ अब मेन कुरा के छ भने हामीले यसको मुख्य कुरा के हो भन्दाखेरि हामीले भनेका छौँ नेपाली जनतालाई कोभिडबाट बचाउने गरेर काम हो। सबै यो सरकारले गरिरहेको काममा हामीले एउटा थप एउटा इँटा मात्रै हालिदिनु खोजेको हो। किनभने अब सरकारलाई गाह्रो छ अहिले, त्यो बेलामा सहयोग गर्नु हामी जस्तो संस्थाको कर्तव्य हो भन्ने कुराले हामी यसलाई चाहिँ अहिले अगाडि राखेका छौँ र मेरो विचारमा यो सहयोगलाई हामी अझ चाहन्छौँ। र प्लस चाहिँ के हो भन्दाखेरि हामीले एउटा कुरा चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि एउटा यस्तो खालको कार्यहरू गर्नलाई हामीले यदि मन्त्रालयसँग समझदारी पत्रमा साइन गरेर गर्न पाए अझ राम्रो हुन्थ्यो र हामीलाई। कार्यक्रममा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोनाको लडाईँमा सबै एकबद्ध हुनुपर्ने बताउनुभयो। उहाँले भेन्टिलेटर अन्य सामग्रीको व्यवस्थापन पनि सरकारले तीव्र रूपमा बढाइएको जानकारी दिनुभयो। आफ्नै ढङ्गले आर्जन पनि गर्दै गएका छौँ
र समय बदलिए सँगसँगै हाम्रा लडाइँका तरिकाहरू, औजारहरू र अरू साधन स्रोतहरू पनि भिन्न भिन्न प्रकृतिको चाहिने रहेछ। एउटा समय थियो पिपिई लगायत हामी स्वास्थ्य सुरक्षा सामग्रीहरूको बारेमा अलि जोड दिने ठाउँमा थियौँ। अहिले क्रमशः जाँदै गर्दा हामी अक्सिजन र भेन्टिलेटरहरूको आवश्यकता चाहिँ अलि प्रचुर मात्रामा गर्नुपर्ने खालको छ, ताकि यो सङ्क्रमणबाट सङ्क्रमित भएका व्यक्तिहरू जसलाई उच्च स्तरको अस्पतालको सेवा दिनुपर्ने खालको स्थिति हुन्छ उहाँहरूलाई दिएर उहाँहरूको ज्यान जोखिमबाट मुक्ति दिलाउन सकियोस् भन्ने सन्दर्भमा चुजी फाउन्डेसनको तर्फबाट आज 20वटा जुन भेन्टिलेटर उपलब्ध भएको छ त्यो प्रति मन्त्रालयको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उक्त संस्थाले पहिलो चरणको लकडाउनमा गरिब तथा विपन्न दीर्घरोगी तथा अपंगता भएका 200 परिवारलाई राशन समेत उपलब्ध गराएको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरस संक्रमणबाट 382 जना डाक्टरको मृत्यु भएको छ। इन्डियन मेडिकल एसोसिएसनले जारी गरेको विज्ञप्ति अनुसार ठूलो संख्यामा अन्य स्वास्थ्यकर्मीले पनि कोरोना महामारीमा ज्यान गुमाएका छन्। संघले कोरोना महामारीमा सबैभन्दा बढी प्रभावित डाक्टरहरू भएको र सरकारले यसमा कम्तीमा पनि ध्यान नदिएको भन्दै चिन्ता समेत व्यक्त गरेको छ। सरकारले कोरोना भाइरसका कारण मृत्यु हुने स्वास्थ्यकर्मीको तथ्याङ्क समेत नराखेको भन्दै मेडिकल एसोसिएसनले महामारीको कानून तथा महाव्याधि व्यवस्थापन कानून लागू गर्ने नैतिक अधिकार सरकारसँग नरहेको टिप्पणी समेत गरेको छ। सरकारका केन्द्रीय स्वास्थ्य मन्त्रीले संसद बैठकमा कोरोनाबाट प्रभावित हुने स्वास्थ्यकर्मीको तथ्याङ्क सरकारसँग नभएको बताएपछि त्यहाँको मेडिकल एसोसिएसनले आपत्ति जनाएको हो। एसोसिएसनले कोरोना महामारीमा नागरिकको उपचारमा संलग्न हुँदै ज्यान गुमाएका डाक्टरहरूको परिवारलाई क्षतिपूर्ति दिनुपर्ने, कोरोना रोकथाम र नियन्त्रणका लागि आयोजना बनाउँदा डाक्टरहरूसँग पर्याप्त छलफल गर्नुपर्ने लगायतका माग राखेका छन्। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 3 करोड पुगेको छ। पछिल्लो 24 घण्टामा झन्डै 3 लाख संक्रमित थपिएसँगै कोरोनाबाट संक्रमित हुनेको संख्या कुल संख्या 3 करोड 85 हजार भन्दा बढी पुगेको हो। पछिल्लो 24 घण्टामा भारतमा 97,000 भन्दा बढी संक्रमित थपिँदा अमेरिकामा 37,815, ब्राजिलमा 37,387, स्पेनमा 11,193 तथा अर्जेन्टिनामा 11,674 जना संक्रमित थपिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा भारतमा 1,139 जनाको मृत्यु भएको छ भने अमेरिकामा 1,079 जना र ब्राजिलमा 967, रसियामा 132, कोलम्बियामा 190 तथा मेक्सिकोमा 629 जनाको मृत्यु भएको छ। एकै दिन विश्वभर 6,000 भन्दा बढीको मृत्यु भएसँगै विश्वभर कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 9,45,955 पुगेको छ। त्यस्तै विश्वभर कोरोना संक्रमित भएर निको हुनेको संख्या 2 करोड 18,33,475 पुगेको छ। टाइम समाचार